नेपालमा कति धेरै घुम्ने ठाउँहरू छन् र कति धेरै सुन्दर छन् यो म हजुरहरूलाई बताउन सक्दिन। जे मैले देख्छु त्यो हजुरहरूलाई देखाउन सक्दिन। जे मैले महसुस गर्छु त्यो पनि म बताउन सक्दिन। आज हामी जाँदैछौँ कास्की जिल्लामा रहेको मादे गाउँपालिकामा भएको कोरी डाँडा। आज चैत्र महिनाको 26 गते हो। अहिले 6 बजेको छ र हामीले बस समात्यौँ सिक्लेस जानको लागि गाडी लाग्ने ठाउँ काउ खोला जान। हामीले महेन्द्र पुलबाट गाडी समात्यौँ र काउ खोला पुग्न हामीलाई आधा घण्टा लाग्यो। गाडी बिस्तारै हिँड्यो उकालोतर्फ। केही माथि पुर्याएर गाडीले एकैछिन रोक्यो। हामीले त्यहाँ ऐँसिलोको मजा लियौँ र वनका चराचुरुङ्गी र नयाँ नयाँ प्रजातिका रुखहरू हेऱ्यौँ। त्यहाँ साना बहिनीहरूले रबर बेचिरहेका थिए। उहाँले मलाई एउटा रबर किनेर लगाइदिनु भयो। बहिनीहरूले हामीलाई फेरि छिट्टै फर्केर आउन भनिरहेका थिए। मेरो मन त्यसै खुसी भयो। कति निस्वार्थी र अबोध थिए ती नानीहरू। गाडीले हामीलाई फेरि अर्को गाउँमा पुर्यायो जुन गाउँको नाम थियो चिप्ली गाउँ, जहाँको ट्राउट माछा फेमस रहेछ। कसैले माछा खाए भने हामीले त्यहाँ चिया पियौँ। बाटोमा हामीले झोलुङ्गे पुल भेट्यौँ। त्यो झोलुङ्गे पुल नेपालको दोस्रो लामो रहेको त्यहाँका स्थानीयहरूले बताइरहेका थिए भने हामीलाई हाम्रो गुरुजीले पनि बताइरहनु भएको थियो। गाडी पुलवारी रोकियो र हामीले हिँड्दै हिँड्दै झोलुङ्गे पुलको यात्रा गऱ्यौँ। यो एकदमै अग्लो पनि देखिन्थ्यो। लगभग 12 बज्नै लागेको थियो हामी सिक्लेस पुग्दा। त्यहाँ बस रोकियो र हामीले बोर्ड हेऱ्यौँ र त्यहाँ स्थानीयलाई लगभग 4-5 जनालाई हामीले सोध्यौँ कोरी जाने बाटो। उहाँहरू पनि कतिजना कन्फ्युज देखिनुहुन्थ्यो। हामीले त्यहाँ अरू पनि पदयात्रीहरू भेट्यौँ। यो सिक्लेस गाउँ नेपालकै दोस्रो ठुलो गुरुङ गाउँ भएको हामीले त्यहीँ पुगेर थाहा पायौँ। कहाँ पुगिसक्नु भयो यार। गुराँसको राजधानी तेह्रथुमको त्यो बसन्तपुर भने जस्तै ऐँसिलोको राजधानी चाहिँ यही ठाउँ हुनुपर्ने क्या। यति धेरै ऐँसिलो छ है। ओहो मलाई यति आनन्द भइरहेछ। हामी सिक्लेसबाट 1 घण्टा 30 मिनट तेर्सो ओह्रालो गर्दै गर्दै हाइड्रो पावरसम्म पुग्यौँ। हाम्रो पछि पछि लागेको थियो एउटा कुकुर जसको नाम थियो माइकल। मलाई त्यो असाध्यै मन पर्यो। कोरी ट्रेकको हाम्रो उकालो बल्ल सुरु भएको छ। यहाँदेखि चाहिँ खाना पनि पाइँदैन र घना जङ्गल छ, होटल छैन। केही भए आफै जिम्मेवारी हुनु होला, एक्लो यात्रा नगर्नु होला भनेर नोटिस पनि दिएको रहेछ। हल्का पानी पनि परिरहेछ तर हामी जान चाहिँ गइरहेछौँ। के हुन्छ देखा जाएगा जस्तो भइराखेको छ। खानेकुरा चाहिँ छ थोरै हामीसँग। यहाँ दाइहरूले के बुझ्दै हुनुहुन्छ, त्यहाँको बारेमा सोच्दै हुनुहुन्छ सायद। कति बेर बाटो छैन त्यो सोध्दै हुनुहुन्छ। हेरौँ है त। तासा चाहिँ कति अरे? 3 पानी सधैँ आइरहन्छ कि आज आएको पानी हो? हामीलाई हाइड्रो पावरबाट उकालो चढ्नु थियो। लगभग उनीहरूले 2 घण्टा बताइरहेका थिए। हामी 1 घण्टा 30 मिनटमा उकालो चढ्यौँ र मार्ले कटेज पुग्यौँ जहाँ हामीलाई सामान्य चिया खाजा खान मिल्थ्यो। जहाँ हामीलाई एउटा कुकुरले स्वागत गरिरहेको थियो। हामीले लामो सुस्केराका साथ त्यहाँ आराम गऱ्यौँ। मलाई सेरै असाध्यै मन पर्यो। तपाईहरू जाँदा हाई भनिदिनुहोस् है। मार्लेबाट फेरि हामीलाई 3 देखि 4 घण्टा लाग्ने उहाँहरूले बताउनु भयो र उकालो निकै नै ठाडो थियो। हामी लामो सास फेर्दै उकालो चढ्न थाल्यौँ र हामी लगभग 3 घण्टामा त्यहाँ पुग्यौँ। ल हामी तासा आइपुग्यो है फाइनल्ली। ए गाइस तासा आइपुग्यो। यो रुटमा चाहिँ एउटा न्युज दिन्छु म तपाईहरुलाई। एउटा गुड न्युज एउटा ब्याड न्युज। गुड न्युज के हो भने यहाँ चाहिँ ठाउँ ठाउँमा होटलहरू पनि छ, बस्ने व्यवस्था पनि छ। लगभग 2 देखि 3 घण्टाको फरकमा पाइहाल्नुहुन्छ। टी हाउसहरू पनि छ। यसको ब्याड न्युज के हो भने यो चाहिँ ठाडो उकालो क्या, पुरै सिँढी मात्रै। यो चाहिँ एउटा ब्याड न्युज छ। निसु के छ एक्सपिरियन्स? एकदम थपेला छ। फर्स्ट एक्सपिरियन्स पनि त उहाँको फर्स्ट टाइम हो कि ट्रेक। ल भन्नु। मजा आयो तर यो सिँढी उकालो चढ्दा कहिले आइपुग्छ जस्तो भएर एकदम थकित महसुस। यो चिसो ठाउँमा तातो खाना खाँदैछौँ हामी। यो खाना त म अहिले पनि बिर्सिन्न सायद।
खाना खाएर भाइले आगो बालिदिनु भयो। हामी आगो ताप्दै केही बेर नाच्यौँ गायौँ र एकअर्काको गोडा मालिस गऱ्यौँ तेल लगाएर, ताकि हामीलाई थोरै आराम मिलोस्। हामी यहाँ पालै पालो नाच्यौँ गायौँ रमायौँ र त्यो ठाडो उकालोको थकान एकैछिनको लागि बिर्सिएका थियौँ। यहाँको खानाको कुरा गर्ने हो भने 1500 को प्याकेज थियो, जुन हामीलाई बेलुकाको खाना र सुत्न अनि बिहानको ब्रेकफास्ट मिल्थ्यो। बिहान हामी उठेर हिँड्दा 8:30 गइसकेको थियो। हामी उकालो लाग्यौँ विभिन्न कलरका लालीगुँरासहरू हेर्दै। हामीलाई खाना खाने ठाउँसम्म पुग्न फेरि 2 घण्टा लाग्यो। यो सिधा ठाडो उकालो थियो। ड्रेस भनेको चाहिँ लुगा थोरै हाल्ने, साडी चाहिँ हाल्दैन हाल्ने हैन। अनि त्यसपछि खानेकुराहरू चाहिँ लिक्विड अलिकति धेरै बोक्ने, चकलेटहरू धेरै बोक्ने, त्यति गरे चाहिँ एकदम राम्रो हुन्छ। नत्र भने चाहिँ अलिक गाह्रो पर्छ यसमा चाहिँ। के छ मेरो बुढाको टिप्स? त्यतिको हिँड्न पाए भयो दिलखुस। लुगा लाउनु परेन, हिँड्न पर्यो। मेरो बुढाको टिप्स म भनिदिन्छु। बुढी लिएर नआउने, गनगन सुन्नै पर्दैन, हिँड्न पाइरहन्छ। निसुको के छ एक्सपिरियन्स? मेरो एक्सपिरियन्स त के हुनु, ट्रेकिङै फर्स्ट टाइम हो। कहिले नहिँड्या मान्छे यति उकालो हिँड्दा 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 बल्ल बल्ल यहाँ आइपुगेछ। कहिले कोरी पुगेर फेरि पोखरा गइन्छ जस्तो भइसक्यो। पोखरा गए चाहिँ खुट्टै टेकिँदैन। ठिक छ। चिसो ठाउँमा बस्ने मान्छेहरू खानै मिठो बनाउनु हुन्छ कि खाना आफै मिठो हुन्छ, यो मैले बुझिनँ। यहाँको खानाको चार्ज हामीलाई 500 रुपियाँ लाग्यो। हामीलाई उकालो हिँड्न गाह्रो भएको देखेर दाइले लौरो बनाइदिनु भयो, जुन हाम्रो उकालोको निकै राम्रो सहारा बन्यो। हामी बिस्तारै फेरि उकालो चढ्न थाल्यौँ। अग्लो सिँढीहरूमा छेउदेखि भित्तापट्टि गर्दै बिस्तारै उकालो चढ्यौँ। हामी त्यहाँबाट 12 बजे हिँड्यौँ। अब हामीलाई उकालो 4 घण्टाको चढ्नु थियो। ल अब फाइनली 100 मिटर बाँकी छ। अब 100 मिटर बाँकी छ। हजुरको त्यो तल के छ नि खाना खाने ठाउँको नाम मैले बिर्सेँ। गुराँसी डाँडादेखि त यहाँ धर्मशालासम्म त यस्तो उकालो छ। यस्तो 3 घण्टा हामी चाहिँ लगभग अलिअलि हिँडिरहेको मान्छेलाई नै सिधा 3 घण्टा यस्तो सिँढीको उकालो। म सोच्न सक्दिनँ। तपाईँहरूलाई इनफ ड्रिङ्क्स र इलेक्ट्रोलाइटहरू चाहिँ चाहिन्छ है। सिधा उकालो छ। थ्री सिस्टर, मार्दी, अन्नपूर्ण, माछापुच्छ्रे, नजिकैबाट लमजुङ, हिउँ, यार्सा गुम्बा, बेडा, निकै ठुलो ग्रास चौर, यो हेर्ने लोभले हामीलाई निकै थकित बनाइरहेको थियो। पर्छ यदि तपाईँलाई होइन साँच्चै खतरा ट्रेक जान मन छ भने चाहिँ कोरी आउनुहोस् है। यो चाहिँ एकदमै THRILL भनेको मैले हो ल। त्यही ट्रेक गर्न मन छ भने चाहिँ कोरी आउनुहोस्। वाइल्ड छ, वाइल्ड। अब तिमीहरू त बाना बनाउँदैछौ होला होइन, अब तिमीहरूलाई त छुट्टी नै मिलेन होला। तर हामी चाहिँ कोरी आइपुग्न लाग्यौँ ल। तर घरमा हुँदैसम्म चाहिँ मैले के सोचेको थिएँ थाहा छ? यस्तो गर्छु अनि साडी लगाएर भिडियो बनाउँछु अनि त्यहाँबाट खतरा भिडियो खिच्छु अनि टिकटकमा ड्राफ्टमा गीत सेभ गरेको थिएँ क्या। अनि भिडियो बनाउँछु भन्दा यहाँ आइपुगेपछि त न नेट चल्छ, न ड्राफ्टको केही चल्छ, न जाडोले गोजीबाट हात निकाल्न मिल्छ। धन्न ब्याग पनि मेरो बुढाले बोकिदिनु भएको। माथि पुग्नु भएको। त्यो गुराँसको हाँगाहरू किन भाँचेको? त्यो गुराँसको हाँगा भाँचेर तिमीहरूलाई के मजा आउँछ? फोटो खिच, भिडियो बनाऊ, त्यस्तो गर्ने होइन नि यार। गाइज यतिको तिमीहरू पढेको मान्छेहरू त्यस्तो नगर है। लगभग 4:30 हामी त्यहाँ पुगिसकेको थियौँ। अब हामी आइपुग्यौँ कोरी डाँडा। हामीले होटल आइसफलमा बस्ने व्यवस्था गरेको थियौँ किनभने हामी बेस्ट नै मन पराउँथ्यौँ। अन्नपूर्णले ठुलो छाती बनाएर स्वागत गर्यो। हामी मुसुक्क हाँस्यौँ। एकैछिनमा पानी पर्न थाल्यो। हामी त्यहाँ खाना खायौँ, एकैछिन आगो ताप्यौँ र बिस्तारै आराम गर्न थाल्यौँ। अब हामीलाई बिहानको भ्यूको पर्खाइ थियो। वाउ, आँगनभरि सेतम्मे हिउँ थियो। मेरो साथीले पहिलोचोटि देखिरहनु भएको थियो। उहाँ त मक्कै हुनुहुन्थ्यो भने मेरो बुढा र उहाँको साथी पहिला नै बाहिर गएर हिउँ हेरिरहनु भएको थियो। हामी मक्कै पऱ्यौँ, हिउँ खेल्यौँ। तर अर्को दुःखको कुरा के थियो भने कालो बादलले पुरै हिमाललाई ढाकेको थियो। हामी जे हेर्न गएको थियौँ हामीले त्यो पाइरहेका थिएनौँ भने हामी हिउँ खेल्न चाहिँ पाइरहेका थियौँ जे हामीले सोचेको थिएनौँ। हाम्रो सोख हेर त ल, केटी मान्छेको सोख।
हामी कति अनलकी क्या, यत्रो हिमाल हेर्न आएको क्या, अन्नपूर्ण अनि 4वटा हिमाल हेर्न आएको, भरे हिउँले आफ्नै घर सुतेको यो जस्ता चाहिँ हिमाल बन्यो क्या। के छ बुढा हजुरको एक्सपिरियन्स कोरीको लागि? रमाइलो भइरहेछ, के हुनु र, जस्ट चिल। तर हामी फुल भएको वेदरमा आउनु पर्थ्यो है गाइस। अनि यो चाहिँ के अरे मनसुन सिजनमा आउँदाखेरि चाहिँ यहाँको फ्लावर ब्लुम भएको चाहिँ हजुरले हेर्नुहुन्छ, तर हामीले चाहिँ यो मिस गर्यौँ। हामीले पालो फोटो र भिडियोहरू सुट गर्यौँ, तर हामीले टिकटक बनाउन पाएनौँ किनभने ड्राफ्ट चलेकै थिएन, नेटले पनि काम गरेकै थिएन। आइसफल होटलको प्याकेज 2000 थियो, जहाँ हामीलाई बेलुकाको खाना, आफ्नो रुम र ब्रेकफास्ट मिल्थ्यो। छपुस्रे अनि अन्नपूर्ण, मनासलु र अर्को के हिमाल रे बुढा, अर्को लमजुङ हिमालको भ्यू एकैचोटि हेर्न अनि फुल हेर्न भनेर हामी आएको हो के। अनि हामी चाहिँ उहाँ नयाँ हुनुहुन्थ्यो होइन ट्रेकमा, अनि हामी चाहिँ 38 सयको मात्रै हाइट हो, छोटो ट्रेक हो भनेर आएको थियौँ। तर यति सिँढी छ, हजुरको जति धेरै ट्रेकिङ गरेर हिँड्ने एक्सपिरियन्स भएको भए पनि यो सिँढीले चाहिँ दुःख दिनेवाला नै छ। अनि मेरो कस्तो सोख थियो क्या, म साडी लाएर हिमालमा यसरी गरौँ हिउँमा भनेर सोख थियो, साइडमा हिमाल अनि यहाँ हिउँ, अनि म यसरी भिडियो बनाउँछु भन्ने सोख थियो। भिडियो चाहिँ बनाएँ तर हिमाल चाहिँ छैन, घर कसरी जाने हो, बाटो नि बन्द छ। त्यही भएर सिजन हेरेर मात्रै आउनुहोस् गाइज, बाँकी कुरा हेर्दै गर्नु होला। दाइले चाहिँ हामीलाई एकदमै राम्रो सर्भिस दिनुभयो कोरीमा, सबै होटल बन्द भएको भए पनि दाइले चाहिँ राम्रो सर्भिस दिनुभएको छ प्याकेजमा हामीलाई। तपाईँहरूले आइसफललाई सम्झिन सक्नुहुन्छ, म उहाँको नाम पनि मेन्सन गरिदिन्छु। दाइ के भन्नुहुन्छ यहाँ आउने पाहुनाहरूलाई? धेरै धन्यवाद। हिजो चाहिँ त 4 जना ग्रुप आएको थियो है, हिजो चाहिँ मौसम त्यस्तै थियो, अहिले चाहिँ रातभरि हिउँ पर्यो। यो लगभग लकी रहेछ चैत महिनाको चाहिँ 27 को राति हिउँ पर्यो भएर अब लास्ट हिउँ होला यो वर्षको। हजुर के भन्नुहुन्छ? हजुर वेलकम सबैजनालाई होटल आइसफल कोरीमा है, आउनु होला, खानु बस्नु यस्तै छ। धेरै धेरै धन्यवाद आइदिनु भयो, भिजिटिङ गर्नुभयो सबैजना। तर यस्तो माथि यसरी बोकेर ल्याएर भए पनि खानाहरूको आइटम पनि एकदमै राम्रो थियो, उहाँहरूको एकदमै स्वादिलो खाना, एकदमै मजा आयो। थ्याङ्क यू सो मच दाइ। बुढो गीत गाउँ न एउटा, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ नेपाल लेख्न पाइयोस्। हिउँले बाटो पुरै ढाकेको थियो। आइसफलको दाइ दिदीले हामीलाई देउरालीसम्म ल्याइदिनु भयो। सायद यस्तो होटलवाला कमै हुन्छन्।